आज गाउँमा बिजुली चम्कियो रहेछ भन्दा सोल्टिनी हाँसेर रोटी घरको आँगनै धर्कियो के रहेछ भन्दा तिमुरी नाचेर जिन्दगीमा नि होइन हिजो त अलिकति भिडियो मार्फत अलिकति सन्देश मेसेज जाओस् भनेर हो सन्चै हुन्छ नि सन्चै छ केमा व्यस्त हुन्छ सर आजभोलि केमा अब काम पनि छैन फुर्सद पनि छैन कुकुर पनि होइन भन्थ्यो एउटा बर्खा लाग्यो अनि बर्खामा मेला महोत्सव नै हुँदैन खासै होइन एक गीत सङ्गीतको अब गीतहरू गर्दैछु अलिअलि दाईको गीतहरू एकदमै आइरहेको छ दाईको गीत मलाई एकदमै मनपर्छ आज गाउँमा त्यो आज गाउँमाले गाउँमै कुरो लगिबस्नु होइन हामी काठमाडौँकै बसेका छौँ काठमाडौँमै अब दाईले दाईको प्रगति हेर्न चाहन्छु होइन दाईले काठमाडौँमा टक्करार घर हालेको होइन गाडी चढेको त्यो हामीले परिकल्पना मैले चाहिँ सुत्दै सोध्छु कि दाई त्यो खालको परिकल्पना त म चन्द्रमा जाने पनि गर्छु यो पृथ्वीमा भूकम्प आउँछ अनि यो पापीहरू मात्रै छन् होइन उताकतै ढोकेबाज मात्रै छन् होइन यो समाजमा बस्नै चाहन्न चन्द्रमामा बस्न चाहन्छु तर परिकल्पना त गर्न सबभन्दा यो जिन्दगी के रहेछ त खासमा जिन्दगी त आफ्नो परिभाषा हो जिन्दगी एउटा यात्रा हो होइन जन्मेदेखिको मृत्युसम्मको यात्रा बास यो बिचमा चाहिने जुन एउटा छ नि माध्यम मान्छेलाई खानको लागि बस्नको लागि उठ्नको लागि हिँड्नको लागि पैसा यो पैसा हुने भएपछि मान्छेले सबैले वा वा गर्ने साथीभाइ पनि आउने पैसा नभएपछि साथीभाइ पनि टाढिने त्यो अहिले अब पछिल्लो समयमा पैसाले प्रायोरिटी पायो त्यो प्राथमिकता पायो आफ्नो ठाउँमा छ होइन सबैभन्दा सबैभन्दा चाहिँ ठुलो चाहिँ मान्छेको नैतिकता मान्छेको व्यक्तित्व मान्छेको इज्जत होइन त्यसको त्यसले गरेको योगदान त्यसले समाजलाई छोडेको कृति भनौँ न त्यो समाजप्रति गरेको दायित्व त्यो ठुलो कुरा हो जस वास्तवमा पहिला अब नैतिकताको कुरा गर्ने हो भने अब तर अहिले चाहिँ टोटल्ली जमाना चेन्ज भइसक्यो बढी देखाउने एउटा चलन भयो होइन अनि त्यो चाहिँ एक किसिमको विकृति पनि हो पैसा एउटा जीवन चलाउने एउटा माध्यम हो होइन तर पैसा सबै थोक होइन जस्तो लाग्छ मलाई चाहिँ अब तर अहिले सबै थोक भइसक्यो पैसा नभए केही पनि चल्दैन ठिक छ दाई अब मलाई सुन्नमा लाग्यो आज गाउँमा त्यो गीत अलिकति नसुनेर आज त स्वर छँदै छैन मेरो अब त्यही पनि अब त्यो कसरी गाउने जस्तो हुन्छ अब हे रूप हेर्यो रूपै बल्ने जिउडल झनै झकास पूर्णिमाको रातमा पनि हो मधुर भो आकाश आज गाउँमा रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर यो गीत गाउँ घर कुना कन्दरा भिर पाखामा नगुन्जिएको सायदै होला होइन दाईसँग भेट हुनुभन्दा अगाडि पनि मैले यो गीत सुनेको थिएँ र भेट भइसकेपछि झन् बाह्र आज गाउँमा बिजुली चम्क्यो भन्ने चाहिँ कसरी निर्माण भयो भने 18 घन्टा घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो देशमा त्यो अध्ययारोमा एउटा कोही मायालु हाँस्दै पनि बिजुली छम्पे जस्तो एउटा त्यो होइन उज्यालो भयो जस्तो त्यो एउटा इमेजिन गरेर बनाएको थियो एउटा परिकल्पना यो परिकल्पना चाहिँ कुरा आयो दाजु सुन्नु दाइ अब परिकल्पना गरेर चन्द्रमामा पुग्न नसक्यो भने परिकल्पना गरेर गीत त फुट्दो रहेछ नि दाइ फुट्छ होइन यो दाई जस्तो हाँस्नु भयो नि दाईको यो हाँसो एकदमै लोकप्रिय छ नेपालमा मात्र होइन अघि भाइले पनि भने भाइ अलिक त आउँदा भाइले सायद हाम्रो हाँस्छन् भाइ
ले तिमीले पनि वाच गरेको थियो यो भोइस सुनेको थियो कि सुनेको थियो हेर यो भोइस त कहाँ कहाँ सुने नि यार यो भोइस हेर पुरै के अरे इन्डियाको त्यो म बाहिर नेपालको भन्दा बाहिर हेरेर हुन्छु कि बढी त्यो रोस्टहरू कमेडी भिडियो हुन्छ नि बिबिचमा हालेर बिबिचमा उहाँ दाईको त पुरै छ नि बिबिचमा दाईको आज देखिरहेको त्यही दाई रहेछ म त को को भन्छ ठिक छ यो रमाइलो पाटो रह्यो दाइ कस्तो लाग्छ यो आवाजले तपाईँको विश्व बजार छाइरहँदाखेरि अब रोयल्टी त नउठ्ला जाने होइन यो मेरो लागि विडम्बना हो कि अब सौभाग्य थाहा भएन होइन अब हाँसेर हँसाउनु भनेको राम्रो कुरा हो तर मैले जुन क्षेत्रमा योगदान गरिरहेको छु गीत सङ्गीतमा गीत सङ्गीतबाट चाहिँ भन्दा पनि अझ हाँसोबाट चिनिँदा चाहिँ अनि ठुक्क मेरो जिन्दगी भन्ने लाग्छ मैले बिना मेहनतको हाँसो आफै हाँसो त जो पनि हाँस्छ नि होइन आफ्नो आफ्नो हाँसो हुन्छ अब हाँसोबाट हिट हुने अरू अरू चाहिँ होइन गीत चाहिँ गीत हामीले उत्तिकै सुनेका छौँ अब दर्शक श्रोताहरू पनि भन्दा सुनिराख्नु भयो होला भन्ने मैले मनमा लिइरहेको छु पक्कै पनि अब दाइको तिज गीत दाइ तिज पनि नजिकै रिसिभ गर्न तल आउनु तलको मान्छे आउनु भएको छ लिएर आउनु उठाउनु फेर गर्नुहुन्छ जानु लानु फोन आउँछ नि अब के छ तिज पनि नजिकिँदैछ अब तिज विशेष के गीतहरू आउँदैछ तिज गीत वास्तवमा मैले चाहिँ पहिल्यैदेखि नेपाली चाडपर्वहरूमध्येको एउटा महत्त्वपूर्ण चाड तिज नारी प्रधान एउटा पर्व भएको कारणले म पहिल्यैदेखि चाहिँ नारीले नै गर्नुपर्छ यो तिजका गीतहरू तिजको महिमा तिजको महत्त्वका बारेमा होइन भन्ने लाग्थ्यो त्यसको चाहिँ त्यति महत्त्व हामीले पुरुषले गाउनै पर्छ भन्ने लाग्थेन पहिला पनि गरिनँ होइन अनि अब अहिले फेसन जस्तै भइसक्यो तिजका गीतहरू तिजा सिजन आएपछि जसले पनि गर्ने होइन अब त्यही स्वरूप एउटा मैले चाहिँ गाउँदिनँ एउटा लेडिजले मात्रै गाउने गीत चाहिँ गर्दैछु हजुर कस्तो मिठो विचार पुरुष मान्छेले सुन्ने हो हजुर तिज विशेषमा चाहिँ तिजमा चाहिँ महिलाहरूले गाउने हो पुरुषले सुन्ने मात्रै हो हजुर वास्तवमा पहिलाको तिजका म तिजको महत्त्वको बा भन्दा चाहिँ पुरुषले चाहिँ बरु मादलसँग पहिला बजाउँथेनन् अब छोरी मान्छेले बजाउनुहुन्न भन्ने थियो होइन मादल बजाउने अनि छोरी मान्छेहरूले अब बिहे भएर गएका छोरी मान्छेहरू बिहे नभएको चेलीहरू सबै एकै ठाउँ जम्मा भएर चौतारोमा अब भनौँ न मठ मन्दिरमा कतै होइन दर खाने अनि रमाइलो गर्ने र वर्षभरिका जस्तै अहिलेको जस्तो जमाना थिएन इभन हाम्रै आमाहरूको जमानामा चाहिँ आफ्नो आफू पीडामा भए पनि आफू शोषणमा भए पनि आफ्नो मनका कुराहरू भन्न नपाउने बोल्न नपाउने होइन त्यस्तो समाजबाट हुर्केको हामी त अनि त्यो चाहिँ तिजको बेला तिजको गीतबाट आफ्ना पीडाहरू घरको पीडाहरू पोख्ने चलन थियो र वास्तवमा यो तिजको चाहिँ होइन अब अहिले त अब यसलाई चाहिँ यो उत्सवको पनि रूपमा पनि लिन्छु र अलिकति विकृतिको रूपमा पनि लिन्छु किनकि अलिक खर्चालु भयो अहिले होइन अनि महिना दिनदेखि चाहिँ दर खाने त्यसको दर खाने भनेको तिजको अघिल्लो दिन मात्रै होइन अनि त्यसको महत्त्व अनि म के पनि आग्रह गर्न चाहन्छु भने अब यो चाडपर्वलाई उत्सव जस्तै महिना दिनदेखि मनाउनु ठिक कुरा छ यसलाई चाहिँ महिला सशक्तिकरण महिला अभियान अब महिलाका लागि चाहिँ नारीहरूले गर्नुपर्ने दायित्व भनौँ न महिलाहरूले गर्नुपर्ने कर्तव्य होइन अब त्यो चुलो चौकामा त सीमित छैनन् त्यसलाई चाहिँ यो पर्वलाई सँगै पर्वसँगै नारीको चाहिँ जागरणका कुराहरू उठाइदिए भनौँ न नारीका बारेमा अलिकति सशक्तिकरणका आवाजहरू यो अभियान अन्तर्गत चाहिँ लिए हुन्थ्यो यो तिजलाई चाहिँ भन्ने लाग्छ मलाई चाहिँ महिला त्यसलाई विकृतिको रूपमा नलिएर जस्तो कि एक महिना सब अगाडि नै दर खाने रमाइलो गर्न दरसँगै नाचगानसँगै नारीले गर्नुपर्ने दायित्व अबका नारीहरू कति अगाडि होइन नारीले समाजका लागि देशका लागि होइन राष्ट्रको लागि गर्नुपर्ने र नारी अब कति अगाडि छन् र कति पछाडि छन् समीक्षासहितको एउटा मिसन भिजन अब अभियान भन्छ नि
त्यो उद्देश्य सहितको चाहिँ दर खाने कार्यक्रमहरू भइदिए अझै राम्रो हुन्छ जस्तो लाग्छ। ठिक छ दाइ, अब फेरि हिजो पहिले आज भेट भयो धेरै पछि भन्ने हो भने फेरि हिजो पनि भेट भएको थियो भन्नु होला। जस दाइसँग यो रमाइलो भेट, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्नुभयो तिनजेलसम्म हामीलाई, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा चाहिँ दाइ दर्शकहरूलाई के मेसेज छ भन्ने भनिदिनुहोस् है। मेसेज त केही छैन, अब यो हाँस्ने मान्छे पनि म हुँ, गाउने मान्छे पनि म हुँ, हाँसो सँगसँगै गायकका गीतहरू पनि सुनिदिनु, सङ्गीत चाहिँ लाई माया गरिदिनुहोस् र माया पनि कस्तो गरिदिनुहोस् भने गाली सहितको आशीर्वाद सहितको।